ओके सो जति पनि हामीले एउटा तपाईको बेस लेभलमा डिस्क्राइब गरिरहेछ या तपाईको चाहिँ भनिरहेछ त्यो कुराहरूले तपाईलाई पछि ट्रबल सुटिङ गर्नुपर्ने कुरामा एकदमै धेरै हेल्प गर्छ ल बुझ्नुभयो नि रनिङ छ छैन के भइरहेछ वाट इज द इस्यु एक्चुअली मेबी यो तपाईको फिजिकल के भन्छ कनेक्सनमै तपाईको इस्यु छ कि हैन सो त्यसले चाहिँ तपाईलाई पछि once you understand the foundation then it will be easy to move to the other sector as well as it will help you in troubleshooting also okay so concept need to be clear है सो यदि तपाईलाई कुनै त्यस्तो क्वेशन्सहरु छ भने सोध्दाखेरि भयो सो यो छ ल सो वान मोर थिङ लेट मी शो यु दैट यो ब्रिज कनेक्सन्सहरु छ यसमा हैन अरु फिचर्सहरु पनि छ सो यसमा मैले स्टेटसमै गएँ अगेन अनि त्यसपछि यो डिटेल्स जाँदाखेरि मलाई यो एउटा एड्रेस यहाँनिर मलाई शो गर्यो दैट इज समथिङ लाइक कस्तो सिस्टम चाहिन्छ भन्नाले वायर कनेक्सन गर्दा पनि हुन्छ दुईवटा कम्प्युटरलाई नर्मली वायर कनेक्सन गर्दा पनि हुन्छ वाइफाई कनेक्सन पनि हुन्छ तर त्यो तपाईको चाहिँ धेरै जसो वायरलेस कनेक्सनलाई नै युज गरेको देखिँदैन हैन तर वायरलेसको पनि तपाईको एउटा चाहिँ गर्न चाहिँ मिल्न चाहिँ हैन तर धेरै जसो चाहिँ हामी वायर कनेक्सनकै थ्रुबाट चाहिँ ट्रान्समिट गर्छौं के बिकज वायरलेस कनेक्सनमा चाहिँ लेटेन्सी धेरै हुन्छ अब लेटेन्सी भनेको के हो भन्ने लाग्छ भने चाहिँ इट्स लाइक अ स्लोनेस धेरै हुन्छ हैन सो त्यो कारण चाहिँ हामी डेडिकेटेड वायर कनेक्सनलाई प्रिफर गर्छौं र अर्गनाइजेसनले पनि वायर कनेक्सनलाई प्रिफर गर्छ अब होइन वायरलेस कनेक्सन मात्रैबाट चाहिँ पोसिबल छैन त भन्दाखेरि छ पोसिबल चाहिँ हुन्छ है तर हामी चाहिँ प्रिफर गर्छौं वायरलेस कनेक्सनलाई सरी वायर कनेक्सनलाई है डेडिकेटेड हुन्छ लेटेन्सी स्लोनेस कम हुन्छ त्यही भएर चाहिँ हामी वायर कनेक्सनलाई प्रिफर गर्छौं तर तपाईले भनेको चाहिँ मैले बुझिन दुईटा सिस्टम चाहिन्छ भन्नाले चाहिँ दुईटा कम्प्युटर त चाहियो हैन या अर्को कुरा चाहिँ इभन यु क्यान डु वान थिङ अब अहिले त मैले भर्चुअल मेसिनको बारेमा त्यो धेरै कुराहरु त गरेको छैन बट इफ यु हेभ अ भर्चुअल मेसिन देन भर्चुअल मेसिनहरुमा भनेको चाहिँ अब तपाईको एउटै मात्रै ल्यापटप छ अब मैले चाहिँ के ल्याबै लाइक म फिजिकल तपाईको टाइपको म गर्न सक्दिन त भन्दाखेरि भर्चुअल मेसिनमा दुईटा सिस्टम इन्स्टल गर्न सक्नु त्यो पोसिबल छ भने त्यो गर्दा पनि हुन्छ ल त्यो पछि म अलिकति इन्स्टल गर्दै गइसकेपछि त्यो पनि म बुझाउँला सो वायर कनेक्सन गर्दा हुन्छ नर्मली सो यो भयो सो हियर यु क्यान सी वान अफ द एड्रेस दैट इज 192.168.100 भन्ने एउटा एड्रेस छ हैन मैले के गरेँ भने अब यो त मेरो एउटा आइसोलेटेड टाइप अफ एउटा सफ्टवेयर हो अनि यसमा मेरो तपाईको दुईटा डिभाइसेसहरु छ सो व्हाट आई वान्ट इज दैट लेट मी गो टु द सिमुलेसन एन्ड हैव अ लुक सो म यहाँ के गर्न चाहन्छु त एक्चुअली भन्दाखेरि म यो पीसी 0 बाट पीसी 1 लाई एउटा मेसेज सेन्ड गर्नु पर्यो के okay I want to see ki whether they will communicate or not because here you can see I have two device it's on right now यो तपाईको on छ यो शटडाउन पनि छैन शटडाउन भयो भने अफ भयो on छ हैन on छ वर्किङ छ नि त अनि के रिसोर्सहरुको लागि के रिसोर्स पनि होला मैले ओके एउटा मेसेज मैले पिकअप गरे र आई जस्ट वान्ट टु मेक अ कम्युनिकेसन फ्रम हियर टु हियर शेयरिङ जान्नु पर्यो है फेरि तर के भनिरहेछ भने PC1 has no functional port अब हुनको लागि त मैले अघि पनि भने मैले यो तपाईको डिभाइस रनिङ छ एक्टिभ छ नि त अहिले स्टार्ट छ केबल कनेक्सन पनि गरियो तर के छुट्यो त हामीले हिजो डिस्कसन गरे अनुसार भन्दाखेरि एउटा प्यारामिटर हाम्रो यहाँनिर भएन रिसोर्स पनि छ रिसोर्स पनि भयो ओके सो एड्रेस भएन के देयर यु क्यान सी देयर इज नो एनी तपाईको अब गेटवेहरुको त कुरा छ नि तपाईको फास्ट इथरनेट अफ भनेर यहाँ शो गरिरहेछ दैट इज F0 लिंक अफ छ अरे आईपी एड्रेस छैन IPv6 एड्रेस पनि छोडौं फिजिकल एड्रेस छ फेरि म्याक एड्रेस भनेको चाहिँ मिडिया एक्सेस कन्ट्रोल भन्छ दैट इज योर फिजिकल एड्रेस जुन चाहिँ तपाईको जुन अघि मैले शो गरेको जुन निकार्ड छ ओके फिजिकल तपाईको चाहिँ एउटा हार्डवेयर छ एउटा निकार्ड छ त्यसैमा अट्याच भएर आएको हुन्छ जुन म्यानुफ्याक्चर कम्पनीले गरेको हुन्छ बुझ्नु पनि त्यसलाई क्लोनिङ गर्न मिल्छ टेम्पोरेरी चेन्जेस गर्न मिल्छ तर पर्मानेन्ट चेन्जेस चाहिँ हुँदैन है किनभने त्यो चाहिँ म्यानुफ्याक्चर कम्पनीबाटै त्यो पार्टिकुलर एउटा एड्रेस चाहिँ तपाईको मेन्सन गरेको हुन्छ अब यो एड्रेस बुझ्न चाहिँ एक दुईवटा कुराहरु चाहिँ तपाईले पनि ध्यान दिनुपर्ने हुन्छ यु क्यान लर्न बाइनरी नम्बर सिस्टममा डेसिमल त हामी सबले बुझिहाल्छ बाइनरी र हेक्साडेसिमल चाहिँ बुझ्नु भयो भने इट विल बी मच मोर इजियर टु अन्डरस्ट्यान्ड द एड्रेस एन्ड अल ल एड्रेस फर्मेटहरु बुझ्न सजिलो हुन्छ तपाईहरुलाई अब होइन त्यस्तो गाह्रै भयो सबैजनालाई नै गाह्रो भयो मानौ अगाडि हामीले पढेको पढ्न त 7 8 मा तर पनि बिर्सियो भन्ने लाग्छ भने चाहिँ त्यो सर्टेन टाइम हामीले रिभाइज गरौँला प्रब्लम भएन अदरवाइज त्यो एउटा बाइनरी हेक्साडेसिमल चाहिँ हेर्नु भयो भने एड्रेस बुझ्न सजिलो हुन्छ है तपाईहरुलाई सो छ तर एड्रेस सेट छैन के सो अब एड्रेसको लागि अब एड्रेस फर्मेट मैले अब रेन्डम लेखे अब कहाँबाट पिकअप गर्नुभयो भन्ने चाहिँ अब नगर्नु मेरोमा के रहेछ 192.168.100.201 समथिङ कति थियो
अब यो आइसोलेटेड हो, मेरो डिभाइसमा लागेको र यसमा लागेको केही फरक पर्दैन। सो मैले चाहिँ के गरेँ 120 मैले एजाइन गरेँ। ओके, अब यसमा एक दुईवटा क्वेसन अभियसली तपाईँहरूलाई रेज भयो होला कि यो एड्रेसको फर्मेट किन यस्तो लेखेको हैन, अनि मैले 120 लेखेँ, 120 नलेखेर कान्ट आई राइट 500 or 600 लाइक द्याट, कतिसम्म लेख्न मिल्छ, अनि यो तपाईँको चारटै सेगमेन्टमा लेख्नुपर्छ कि तिनटै मात्रै सेगमेन्ट लेख्दाखेरि पनि हुन्छ, एन्ड वाट्स एभर दिस डट पोइन्ट एन्ड अल हैन। मैले 192 लेखेँ, कैन आई राइट समथिङ एल्स अर नट। सो यो चाहिँ हामीले के गर्छौँ, आइपी एड्रेस पढ्दाखेरि यसलाई डिटेली हामीले पढ्छ ल, फर्मेट कस्तो छ यसको, तपाईँको स्ट्रक्चर किन यो, अनि त्यसपछि तपाईँको कतिसम्म एड्रेस लेख्न मिल्छ, सबैभन्दा बिलो एड्रेस कति लेख्न मिल्छ, सबैभन्दा हाइएस्ट कति लेख्न मिल्छ। ओके, सो आई निड टु राइट द सेम, कैन आई राइट द सेम एड्रेस बिट्विन द टु डिभाइस अर नट हैन। सो त्यो कुराहरू चाहिँ हामी कुरा गर्छौँ ल। अब अहिलेको लागि चाहिँ मैले जस्ट कम्युनिकेसन सो गर्नको लागि मैले के गरेँ 100 कति 130 मैले एजाइन गर्ने भएँ। ठिक छ, अब फेरि यहाँ बाहिर लेखेर हुँदैन है, यो चाहिँ मैले जस्ट एउटा डायग्राममा यसो सो मात्रै गरेको हो। एड्रेस चाहिँ इनसाइडमै लगाउनु पर्छ। अब एड्रेस कसरी लगाउने भन्दाखेरि तपाईँको फिजिकल डिभाइसमा लगाउँदाखेरि, अब यो त सिमुलेसन, मसँग दुईटा डिभाइस छ, कम्प्युटर छ, मैले केबल पनि छ, मैले तपाईँको कनेक्ट गरेँ। अब डिभाइसमा चाहिँ कसरी लगाउने भन्दाखेरि अब ncpa.cpl is a shortcut. If you want to go from here, then you can do one thing, right click on the network icon, open network and internet setting. Okay. Okay, then Ethernet. अब Windows 10 छ भने यो हुन्छ, Windows 7 छैन भने Windows 7 छ भने यो हुँदैन। अनि त्यसपछि change adapter option, त्यसपछि you will raise over here. Fine, त्यसपछि तपाईं यहाँ के गर्नुहुन्छ, रेज गर्नुहुन्छ। यस पछाडि you will choose one interface. Right now this interface अलि वर्किङ मा छ, मेरो अहिले रनिङ छ, त्यही भएर मैले डिस्टर्ब गर्दिन, कनेक्सन लस्ट हुन्छ फेरि पनि हैन। त्यही भएर चाहिँ मैले यो इन्टरफेसमा लगाएँ। तपाईले चाहिँ के गर्नु पर्यो, तपाईको कनेक्टेड इन्टरफेसमा लाउनु पर्यो है। अब यो क्रस दिएको छ भने चाहिँ फेरि यो केबल प्रोपरली कनेक्टेड छैन भन्ने बुझाउँछ ल। सो त्यही भएर केबल प्रोपरली तपाईको कनेक्टेड हुनु पर्यो। या कहिलेकाहीँ तपाईको अब यो क्रस देखाउनुको रिजन तपाईको यदि केबलिङ गरेको हो भने, आफैले तपाईले केबल सेटअप गर्नुभएको भने त्यो केबलिङ प्रोपर नहुन सक्छ, या तपाईको केबलमा इस्यु हुन सक्छ। अब त्यो पनि होइन भने मेबी बायोसमा तपाईको चाहिँ अफ गरेको हुन सक्छ हैन। पोसिबल तपाईको हार्डवेयरकै केही कुराहरू गर्नु पर्यो भने, अर्को भनेको कि त तपाईको फिजिकल नै इस्यु हुन सक्छ ल। या तपाईको कहिलेकाहीँ ड्राइभर पनि, अब ड्राइभर नहुँदा त नर्मली इन्टरफेस देखाउँदैन, बट समटाइम्स तपाईको प्रोपर ड्राइभर छैन भने पनि यो इस्यु चाहिँ हामीले फेस गर्छ है। ओके, सम हार्डवेयर लेभलमा। सो यो भयो। सो यस पछाडि मैले तपाईको राइट क्लिक गर्ने, गो टु द प्रोपर्टिज, अनि अब यो IPv6 हामीले पढेकै छैन, IPv4 पनि त पढेको त छैन, तर पनि इन्टरनेट प्रोटोकल भर्जन 4 लाई सिलेक्ट गर्ने, प्रोपर्टिज, एन्ड जस्ट वान थिङ, अब यहाँ चाहिँ आइपी एड्रेस अटोमेटिकली भनिरहेको छ हैन। अब अटोमेटिकली रिसिभ गर्नको लागि त कसैले दिनु पर्यो नि त, त्यो दिने काम चाहिँ कसले गर्छ, फेरि यो एड्रेस लगाइदिने काम अटोमेटिकली चाहिँ DHCP ले गर्छ कि। त्यो DHCP चाहिँ के हो भन्दा इट्स अ सर्भिस, एन्ड यो केमा हुन्छ भन्दाखेरि अब यो चाहिँ तपाईको कुनै एउटा पार्टिकुलर डिभाइसमा बनाउनु पर्छ ल हामीले। DHCP ले अटोमेटिक आइपी एड्रेस प्रोवाइड गर्छ नि। हजुर हजुर, अटोमेटिकली के गर्छ, आइपी एड्रेस तपाईलाई प्रोवाइड गर्छ ल DHCP ले। ठीक छ, तर त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि बनाउनु पर्यो DHCP, त्यतिकै चाहिँ हुँदैन फेरि, बुझ्नु भने। अब कति आइपी दिने त भन्ने कुरा आउँछ, त्यो चाहिँ हामीले के गर्नुपर्छ, मेन्सन गर्नुपर्ने हुन्छ ल। त्यो पनि हामी बनाउँछौँ है। सो यो भयो। अब अहिले चाहिँ मैले के गरेँ, आफै लगाउने ल, बिकज आई डोन्ट नो वे लाइक तपाईको DHCP कसरी बनाउने त थाहा छैन नि त। त्यही भएर आइ एम प्लानिङ टु एजाइन द आइपी एड्रेस। अनि अब तपाईहरुले जुनै दिदा पनि हुन्छ, थाहा छ भने, अब थाहा छैन भने अहिले मैले जति दिए त्यति नै दिएर यसो ट्राई गर्दाखेरि चाहिँ हुन्छ ल। अनि सेकेन्ड यो सबनेट मास्कलाई चुज गर्ने अनि ओके गरिदिने। क्लियर। अब वान थिङ यहाँनिर मेबी तपाईहरुलाई के भन्छ केही क्वेशन भइरहेको होला। अब यो दुईटा इन्टरफेसमा मैले एउटै आइपी लगाएँ, त्यो अलिकति मिल्दैन मिल्न चाहिँ, तर त्यसरी लगाएर तपाईले के गर्ने, ओके गर्नुभयो भने चाहिँ यो एड्रेस तपाईको लाग्छ ल। ठीक छ, अहिलेको लागि म लगाउँदिन। किन लगाउँदिन भने त्यो मलाई नेसेसरी छैन। अब यहाँ चाहिँ के गर्ने, फेरि यहाँ मैले गएँ PC0 सेम थिङ, आइपी कन्फिगरेसन, अनि मैले लगाएँ 192.168.120। अघि मैले देखाएको तपाईको रियल डिभाइसमा लगाउँदाखेरि अब यो चाहिँ तपाईको सिमुलेसन हो। सो प्रोग्रामिङमा यसरी प्रोग्राम यो प्रोग्राममा यसरी नै हामीले एड्रेस लगाउन सक्छ भयो। ओके, let me go to the second device and assign this address that we are planning, that is 100.130. Go to the desktop IP configuration and mention the address as
100.130. Fine. Okay. After this, now you know that there is a address. Address छ, एड्रेस पनि छ, रिसोर्स पनि छ. अब प्रोटोकल कसरी लगाउने भन्ने चाहिँ हुँदैन. प्रोटोकल चाहिँ हाम्रो तपाईको बिल्ट इन हुन्छ हैन. So I want to go to the simulation. Let me do one thing. I want to send the packet from here to here ल. ठीक छ. सो यस पछाडी अब चाहिँ यहाँ तपाईले सर्भिसहरु देख्नुहुन्छ के. ICMP देखियो, फेरि सेकेन्डमा तपाईको ARP देख्छ, अनि त्यसपछि तपाईको मैले प्याकेट सेन्ड गरे, फेरि यहाँ ARP लेखिरहेछ हैन. अनि त्यसपछि फेरि ICMP लेख्यो तपाईको. सो इट्स सेइङ दैट इट्स कम्प्लिट रिचेबल. एउटा मेसेज तपाईको यहाँ देखि हामीले यहाँसम्म चाहिँ के गर्यो, सेन्ड गर्यो. DSCP मा हुनु पर्ने होइन, हामीले स्ट्याटिक आईपी लगाएको हो ल. ओके, यसको अहिले म डिफरेन्स भन्नु होला. ओके, सो मैले एउटा कम्युनिकेसन भयो नि त हैन. अगाडि हाम्रो कम्युनिकेसन भएको थिएन, हामीसँग फिजिकल सेटअप थियो भने चाहिँ टु मेक अ कम्प्लिट कम्युनिकेसन यु निड टु के भन्छ, यो कुराहरुले चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ के. अब जुन हामीले प्रोटोकलको कुरा गरिरहेको हुन्छ, यसरी कम्युनिकेसन गर्ने है भन्ने कुरा हुन्छ, जो प्रोसेस भइरहेको हुन्छ, त्यो प्रोसेसहरु चाहिँ यहाँ तपाईले देख्नुहुन्छ. ICMP, ARP, ICMP, दिस आर द प्रोटोकल्स एक्चुअली. यो चाहिँ के हो, फेरि प्रोटोकल्सहरु हो. अब ICMP को काम के हो, ARP को काम के हो हैन. अनि यहाँ देख्न सक्नुहुन्छ डिफरेन्ट लेयर्समा डिफरेन्ट तपाईको फिचर्सहरु, डिफरेन्ट फंक्सन्सहरु भइरहेको हुन्छ कि इन्टरनली. यहाँ सोर्स आईपी का कसले कम्युनिकेसन गर्न खोजिरहेको यो मेन्सन हुन्छ हैन. इफ यु गो ओभर हियर, इफ यु गो टु द ICMP, अब यहाँ गएर हेर्नु भयो भने यो सोर्स कसले पठाएको र डेस्टिनेसन कसले पठाएको भनेर हुन्छ के. It's same like whenever you send for example, you send a letter to someone, then you mention, okay, I'm sending, the sender is this one, and receiver को हो त. त्यस्तै यहाँ पनि के हुन्छ, सोर्स आईपी हुन्छ, डेस्टिनेसन आईपी हुन्छ, and the content inside it, के the actual content that you have write, that is actual letter that you have mentioned over there, त्यो चाहिँ के हो, रिसोर्स भयो. क्लियर. सो यो सबै कुराहरु चाहिँ हामीले स्टडी गर्दै जानु पर्ने हुन्छ. एउटा नेटवर्क बन्नको लागि तपाईको हरेक कुराहरुले चाहिँ के गरिरा हुन्छ, म्याटर गरिरा हुन्छ ल. सो दिस इज अल अबाउट कम्युनिकेसन भनौं न अहिलेको लागि बुझ्दाखेरि. अब यो भन्दा सुरुमा, अब हामी एड्रेसमा जानु भन्दा सुरुमा मैले अलिकति यो स्ट्याटिक, यो तपाईको एड्रेस मैले दिएको र तपाईको जुन DSCP भन्ने क्वेशन रेज भयो, त्यसलाई अलिकति मैले तपाईको चाहिँ इलंगेट गरे ल. के हुन्छ भने हामीले जब एड्रेस मेन्सन गर्छ, दुईटै किसिमको एड्रेस, चाहे IPv4 एड्रेस हो, चाहे IPv6 एड्रेस हो. अब फर्मेटहरु पढिसकेको छैन, त्यो फर्मेट पढ्न बाँकी छ, तर अलिकति मैले त्यसलाई चाहिँ स्ट्याटिक र DSCP को मैले कन्फ्युजन चाहिँ रिमुभ गरे. र तपाईले ल्याब क्रिएट गर्दाखेरि चाहिँ ओके, सिमुलेसनमा गर्दा त प्रब्लम भएन हैन. व्हेनेभर यु हैव अ फिजिकल टु डिभाइस, देन त्यो पिरियड अफ टाइममा चाहिँ जस्तै तपाईले चाहिँ दुईटा डिभाइस छ भने त्यो कन्डिसनमा तपाईले एउटा पार्टिकुलर केबलको थ्रुबाट कनेक्ट गर्नुहुन्छ, नेटवर्किङ वायर है, कनेक्ट गर्नुहुन्छ. दिस इज योर PC1 and this is your PC2, and maybe you have one question that should I need to connect to my internet or not. Okay, अब यो भनेको चाहिँ तपाईको हाम्रो के हो, जस्ट दुईटा डिभाइसलाई मात्रै हामीले कनेक्सन गर्न खोजिरहेको हो के. त्यही भएर यसमा इन्टरनेटको कुरा भएन. दिस इज अ सिंगल नेटवर्क है. अब यति गर्दैमा तपाईको इन्टरनेटमा रिचेबिलिटी हुँदैन, किनभने यहाँदेखि हामीले आउट कनेक्सन गरेको छैन नि त. हामी चाहन्छौँ PC1 को केही रिसोर्स PC2 लाई सेन्ड होस्. ठीक छ. र यसमा जुन आईपी को कुरा गर्यो या एड्रेसको जुन हामीले कुरा गर्यौं अहिले, यो एड्रेस जुन एजाइन गर्ने तरिका छ, त्यो दुई तरिकाले गर्न सकिन्छ. एउटा स्ट्याटिकली, अर्को भनेको चाहिँ तपाईको डायनामिकली भन्छ या अटोमेटिकली भनेर बुझ्दा पनि भयो के. स्ट्याटिक भनेको चाहिँ तपाईले आफैले म यो एड्रेस दिन्छु भनेर तपाईले मेन्सन गर्नुहुन्छ. ओके. डायनामिक भनेको चाहिँ के हो भने यो अटोमेटिक हो. अटोमेटिक त दिने, अटोमेटिक लिने हो, उसले चाहिँ के गर्ने, अटोमेटिक रिसिभ गर्ने हो एड्रेस. बट बिफोर देन दैट इट आस्क्स फर द एड्रेस के. उसले के गर्छ, एउटा एड्रेस रिक्वेस्ट गर्छ, आई निड अ IPv4 एड्रेस or आई निड अ IPv6 एड्रेस भनेर. र त्यो एड्रेस दिने चाहिँ के हुनु पर्यो, एउटा यहाँनिर हामीले एउटा सर्भर चाहिन्छ, or we need a service, and that service is called as DSCP, डायनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भनेर भन्छ ल. यसले एड्रेस दिन्छ. अब यो के हुन्छ, यो अटोमेटिकली हुन्छ. फेरि यो बनाउने, यो चाहिँ हामीले क्रिएट गर्नु पर्यो कि. के फरक छ, सबै डिभाइसमा स्ट्याटिक लगाउन हैन र, हुन्छ नि त लगाउँदा पनि. मानौ मलाई आउँछ स्ट्याटिक लगाउन, लगाऊ.
दुईटा डिभाइस छ सजिलै लगाउन सकिन्छ what if you have a like for example तपाईको कोही चाहिँ यहाँनेरि 100 अफ डिभाइस 100 पनि छोड्दिउँ त्यो भन्दा पनि मैले लेसकै कुरा गरेँ अझै नै मेबी तपाईसँग 50 डिभाइस छ एन्ड यु आर अ नेटवर्क इन्जिनियर देन तपाईले इच अफ द डिभाइसमा गएर 50 वटा आइपी लगाउनु पर्यो and what happens whenever you are assigning an address if you forgot कुनै पनि तपाईको सेगमेन्टमा तपाईले बिर्सिनु भयो एड्रेस या तपाईको कुनै पनि डिभाइसमा गएर चाहिँ तपाईले सेम एड्रेस लगाउनु भयो जुन अलरेडी प्रिभियस डिभाइसमा लागिसकेको छ भने डुप्लिकेट भइदिन्छ भरे गएर दुईटै डिभाइसले काम गर्दैन हैन सो त्यो कुराहरुले हामीले ध्यान दिनुपर्छ सो डुप्लिकेसीको चान्सेसहरु हुन्छ अनि अर्को कुरा भनेको चाहिँ तपाईको लार्जर स्केलकोमा चाहिँ अब मानौ होल डे नै हाम्रो एड्रेस लगाउने मात्रै तपाईको के भयो काम होला त्यो त हामी गर्दैन हैन अब मानौ एड्रेस चेन्ज गर्नुपर्ने भयो म अर्कै एड्रेस लगाउने भने तपाईले प्लानिङ गर्नुभयो भने फेरि सबै डिभाइसमा चेन्ज गर्नुपर्ने हुन्छ सो इट विल बी डिफिकल्ट फर अस के सो दैट्स व्हाई इन अ इन्डस्ट्रियल बेसिसमा चाहिँ वी प्रिफर टु गो विथ द डीएससीपी व्हाई बिकज नाउ वी आर गोइङ टु मेन्सन अन अ पुल एउटा पार्टिकुलर एउटा पुल जस्तो बनाउँछौँ जहाँनिर हामीले मेन्सन गर्छौँ यहाँदेखि यहाँसम्मको एड्रेस है भनेर मेन्सन गर्छौँ लाइक फर इक्जाम्पल मैले भने 192.168.100 डट तपाईको चाहिँ 120 देखि 192.168.100 मानौ मैले भने 250 सम्म चाहिँ म एड्रेस दिन्छु भनेपछि फर्स्ट डिभाइसले 120 रिसिभ गर्यो सेकेन्ड डिभाइसले 121 रिसिभ गर्छ थर्ड डिभाइसले 122 लाइक दिस म यसरी मसँग चाहिँ यतिवटा डिभाइस छ र म यति डिभाइस एड्रेस चाहिँ एलोकेट गर्छु भनेर मैले मेन्सन गर्छु यहाँनेरि हैन एउटा पुलमा र त्यो मेन्सन गरिसके पछाडि चाहिँ अब यो सर्भर रेडी भयो त्यसपछि अब क्लाइन्टले रिक्वेस्ट गर्छ अनि अटोमेटिकली एड्रेस पाउँछ सो आई डोन्ट नीड टु गो टु इच एन्ड एभ्री क्लाइन्ट्स सो इफ आई वान्ट टु चेन्ज समथिङ ओभर हियर लाइक फर इक्जाम्पल यो एड्रेस डिप्लोय भइरहेछ अनि म पछि गएर चेन्ज गर्न चाहन्छु लाइक म चाहिँ एजाइन गर्न चाहन्छु 10.100 बाट अब 192.168.10.200 सम्म चाहिँ एड्रेस डिप्लोय होस् भन्ने चाहन्छु भने फेरि पनि मैले तपाईको चाहिँ डिभाइसमा गएर भनिरहनु परेन मैले यो तपाईको चाहिँ डाइरेक्ट पुल चेन्ज गरेपछि उसले अटोमेटिकली लिन्छ ल ओके but DSCP also has some disadvantage के डिसएडभान्टेजहरु चाहिँ छ तर त्यसको लागि चाहिँ पहिला हामी के गर्छौं DSCP बनाउँछौं अनि मात्रै म तपाईलाई त्यसको पहिला फर्स्ट कन्फिगरेसन गरौँ अनि त्यसपछि चाहिँ म त्यसलाई कम्प्लिटली के तपाईको डिसएडभान्टेजहरु हुन्छ भन्ने कुराहरु चाहिँ त्यो डिटेलली हामी जान्छौं ल त्यसमा तर अहिलेको लागि चाहिँ स्ट्याटिक र DSCP मा यो फरक छ एड्रेस इज एड्रेस हाउएभर यु वान एजाइन डोन्ट मेक डुप्लिकेट जसरी एजाइन गर्दा पनि एउटा प्रोपर एड्रेस तपाईले लगाउन सक्नुहुन्छ ठीक छ स्ट्याटिक लगाउँदाखेरि पनि भयो डायनामिकली प्रोवाइड गर्दाखेरि पनि भयो इट डजन्ट म्याटर है त्यसले म्याटर चाहिँ गर्दैन ठीक छ सो टु मेक अ कम्युनिकेसन बिट्विन अ टु डिभाइस इट डजन्ट मीन कि यु जस्ट हैव टु एजाइन द एड्रेस थ्रु द DSCP इट्स नट रिक्वायर्ड यु कैन इवन एजाइन द एड्रेस देयर शुड बी एड्रेस के मेन टार्गेट भनेको एड्रेस हुनु पर्यो आइदर स्ट्याटिकली आइदर डायनामिकली क्लियर So this is how you can proceed. त्यसै तपाईले प्रोसिड गर्न सक्नुहुन्छ and अब कुरा आउँछ तपाईको शेयरिङ एन्ड अल I'm not going to that part because basically whenever you go to the administrative part then in the Windows and in the Linux there you go with the sharing and all ल एउटा सिस्टम देखि कसरी फाइल शेयर गर्ने अर्को सिस्टममा भन्ने कुरा चाहिँ तपाईले त्यतिखेर स्टडी गर्नुहुन्छ because that is regarding the operating systems regarding the service of operating systems के अब अहिले चाहिँ हामीले चाहिँ के गर्ने नाउ द कनेक्सन इज देयर ओके फाइन एज अ नेटवर्क इन्जिनियर हाम्रो नेटवर्किङ पार्ट चाहिँ त्यो पर्छ है सो दिस इज हाउ यु सेट अप द कम्युनिकेसन अब कुरा गरौँ ठीक छ दुईटा कम्प्युटरलाई हामीले सेटअप गरियो अब अलिकति इनलार्जको कुरा हुन्छ के कस्तो इनलार्जको कुरा हुन्छ नि दुईटा डिभाइसलाई कनेक्ट गर्नको लागि हामीसँग सिम्पल तपाईको एक एकवटा इन्टरफेस भइ नै हाल्छ निक इन्टरफेस र हामीले त्यसलाई तपाईको के गर्छ सिम्पली कनेक्ट गर्न सक्यो तर जसै गरी हाम्रो तपाईको नेटवर्कमा डिभाइसहरु इन्क्रिज हुँदै जान्छ अब मानौ मैले एउटा इन्टरफेस चाहिँ यसको पनि एउटा इन्टरफेस छ मैले कनेक्ट गरे अब मलाई PC1 देखि कम्युनिकेसन गर्नु थियो PC4 सँग पनि कम्युनिकेसन गर्नु थियो अब त्यसो गर्दाखेरि मैले फेरि अर्को एउटा निक कार्ड इन्स्टल गर्नुपर्छ फेरि मोनिटरमा हुँदैन ल तपाईको CPU मा मात्रै हुन्छ है सो मैले तपाईको त्यो गरे त्यसपछि मैले फेरि तपाईको कनेक्ट गरे यसमा अनि फेरि मलाई अर्को गर्नु थियो मैले अर्को निक कार्ड यो के भयो तपाईको एउटा नेटवर्क एउटा तपाईको सिस्टमेटिक त हुँदै भएन एक त र हामीसँग तपाईको कतिवटा निक कार्ड सपोर्ट गर्ने सिस्टम छ त्यो पनि फरक पर्यो अब यसलाई मात्रै कनेक्ट गरेर भएन फेरि तपाईको PC2 ले चाहन्छ होला मेबी PC4 सँग कम्युनिकेट गर्न चाहन्छ फेरि तपाईको PC2 बाट PC4 मा पनि कनेक्ट गर्नु सो इट्स टु मच डिफिकल्ट फर अस के सो रेदर देन दिस वी वान्ट अ सेन्ट्रलाइज कनेक्सन हामी के चाहन्छौं
एउटा सेन्ट्रलाइज कनेक्सन चाहन्छौँ ल त्यसको लागि now we want to bring a device in the center where we can connect our cables in this point like this clear यसरी हामीले तपाईको कनेक्ट गर्न पाऊ के अब के भयो अब PC1 ले PC2 लाई कम्युनिकेसन गर्छ भने PC1 टु PC2 कम्युनिकेसन भयो PC1 ले PC3 लाई कम्युनिकेसन गर्छ भने ठीक छ PC2 ले PC4 लाई कम्युनिकेसन गर्छ भने पनि ठीक छ PC5 लाई कम्युनिकेसन गर्छ भने पनि ठीक छ के So this central device is called switch. यो चाहिँ के हो स्विच हो ल स्विच भन्छ हामी यसलाई ठीक छ यो स्विचमा चाहिँ तपाईको यसले के गर्यो तपाईको डिफरेन्ट तपाईको डिभाइसेसहरुलाई कनेक्ट गर्ने एउटा काम हुन्छ अब यो स्विचमा पनि के हुन्छ भने डिफरेन्ट क्याटेगोरीका स्विचहरु पाउँछन् डिफरेन्ट मोडलका स्विचहरु पाउँछन् हिजो हामीले सम अफ द डिभाइसेसहरु हेर्यौं हैन एउटा स्मल तपाईले चाहिँ तपाईको जुन मोडेम राउटरमा तपाईको जुन मोडेम राउटर छ त्यो मोडेम राउटरमा पनि तपाईको 3-4 वटा इन्टरफेस त तपाईले देख्नुहुन्छ तपाई चाहनुहुन्छ भने यहाँनेरि मिनिमम 4 वटा जस्तो डिभाइस चाहिँ तपाईले कनेक्ट गर्न पाउनुभयो त त्यो भन्दा बढ्ता त पाएन नि त पाएन पोसिबल भएन नि त यसैमा कनेक्ट गर्नको लागि त बट एट लिस्ट यु क्यान कनेक्ट 4 डिभाइस टु दिस वान के कनेक्ट गर्न त सक्नुहुन्छ यो भयो ल सो आफ्टर दिस चाहिँ हामी के गर्यौं अब हाम्रो रिक्वायरमेन्ट अलिकति बढ्दै गइसकेपछि वी गो विथ द नेटवर्किङ स्विच नट दिस वान okay we go with this sort of switch and there are the lots of vendors available in the market D-Link TP-Link Cisco त भइहाल्यो हामी Cisco कै कुरा गरिरहन्छौं मोर प्रिफर्डली हैन त्यो भयो तपाईको and ISP Dell lots of तपाईको switch are available in the market so यहाँ देख्न सक्नुहुन्छ अब यसमा तपाईलाई रिक्वायरमेन्ट अनुसारका तपाईको इन्टरफेस कति चाहिएको हैन अब मानौ 8 पोर्टको स्विच चाहियो 16 पोर्टको स्विच चाहियो 32 पोर्टको स्विच चाहियो 48 पोर्टको स्विच चाहियो त्यो अनुसारले तपाईले स्विचलाई के गर्नुहुन्छ किन्नुहुन्छ ल and you install you just mount that switch and now you can use it भयो यो तपाईले युज गर्नुहुन्छ अब आज हामी कुरा गरौं यो तपाईको स्विचको भन्ने बित्तिकै अब यो स्विचको के फिचरहरु कुरा गरौं र यदि तपाईले चाहिँ अलिकति बिफोर केही टाइम देखि अलिकति लङ टाइम देखि यदि नेटवर्किङमा हुनुहुन्छ भने तपाईले अर्को पनि एउटा डिभाइस सुन्नु भएको होला नट ओन्ली स्विच मेबी यु हेभ लिसन अनदर डिभाइस अल्सो हैन अब अहिले पनि रिसेन्ट टाइममा कहीं कहीं हाम्रो मार्केटमा त अवेलेबल छ त्यो डिभाइस हो हब जसले पनि त्यही काम गर्ने हो सेन्ट्रल तपाईको सेन्ट्रली अरु डिभाइसेसहरुलाई चाहिँ कनेक्ट गर्छ बट एज अ तपाईको चाहिँ अहिले रिसेन्ट टाइमको नेटवर्क इन्जिनियर भएको कारणले चाहिँ वी डोन्ट प्रिफर टु गो विथ हाफ के so whenever you choose the central device then we don't prefer to go with WAP so what can be the reason for this okay so the first thing is that जुन तपाईको के हुन्छ भने फर्स्ट थिङ भनेको हामीसँग ओके यो मैले एउटा डिभाइसको यो तपाईको जुन एउटा स्विचको मैले कुरा गर्दै गर्नु पर्दाखेरि फर्स्ट थिङ हामीले धेरै जसो फोकस गर्ने भनेको ब्यान्डविड्थ स्पिड स्लो लाइक दैट हामी त्यो कुरा गर्छौं नि त सो अब स्पिडको कुरा गर्ने भने के हुन्छ भने अघि तपाईले देख्नुभयो यहाँनेरि जस्तै मैले तपाईको मेरो इन्टरफेसमा जाँदाखेरि जस्ट कनेक्सन डिस्कनेक्ट भइहाल्यो त्यतिखेर नै हैन मैले यहाँ गए तपाईको आई गो टु द स्टेटस एन्ड देयर यु क्यान सी द स्पिड इज सेइङ 100 MB/s के but I'm not using 100 MB/s this time because right now I'm trying to make a communication with the internet because तपाईको Zoom त यहीँनेरि छैन नि त Zoom त तपाईको somewhere in the तपाईको काहीँ छ कुनै सर्भरमा छ सो त्यसको कनेक्सनबाट तपाईहरु कनेक्ट भइरहनु भएको छ भनेपछि we need to move to the cloud for example or public साइडमा जानु पर्यो नि त इन्टरनेट साइडमा जानु पर्यो and this time I'm not using 100% 100 MB/s के but it's showing the speed as a 100 MB/s this means it has a capacity of 100 MB/s भनेर चाहिँ यहाँ सो गरिरहेछ ल अब हुन त अहिलेको तपाईको लेटेस्ट ल्यापटपहरुको कुरा गर्ने भने चाहिँ यो भन्दा धेरै स्पिड पनि हुन्छ ल okay let me go over here there you can see there is a speed and duplex and here you can see there is auto negotiation 1 Gbps full duplex 10 Mbps full duplex 10 Mbps half duplex 100 Mbps full duplex 100 Mbps half duplex and auto negotiation so before understanding the speed
नाउ वी निड टु अन्डरस्ट्यान्ड वाट इज हाफ डुप्लेक्स एन्ड फुल डुप्लेक्स के हो यो भनेको किनभने 10 MBPS हाफ डुप्लेक्स पनि छ 10 MBPS फुल डुप्लेक्स पनि छ सो वाट इफ आई सेट अन द हाफ डुप्लेक्स what happens or what if I say to the full duplex and what if I say to the auto negotiation then so this is one of the you normally हाम्रो डिभाइसेसहरुले अटो नेगोसिएसनमा काम गरेर आउँछ र हामीले कुनै पनि इस्यु फेस गर्दैन तर यदि त्यो हाफ डुप्लेक्स र फुल डुप्लेक्समा मिसम्याच भइदियो भने चाहिँ हाम्रो कम्युनिकेसन हुँदैन ल जुन फिजिकल बेसिसमै हामीले गर्नुपर्ने एउटा सबैभन्दा लोअर लेभलमा आफ्टर योर केबल सेटअप र फिजिकल डिभाइसको सेटअप पछाडी हामीले गर्नुपर्ने एउटा लोअर लेभलमा गर्नुपर्ने ट्रबल सुटिङ चाहिँ कहिलेकाहीँ त्यो पनि हुन सक्छ कि मोस्ट अफ द टाइम यो हुँदैन किन भन्दाखेरि अटो नेगोसिएसनमा भएको कारणले हामीले इस्यु नै फेस गर्दैन तर चाहिँ त्यो पनि पोसिबिलिटी चाहिँ हुन सक्छ सो अटो नेगोसिएसन भनेको के हो अनि हाफ डुप्लेक्स र फुल डुप्लेक्स भनेको के हो पहिला बुझौँ न के हुन्छ भने अहिलेसम्म जुन तपाईले कम्युनिकेसन गरिरहनु भएको हुन्छ हैन या तपाईको कहीँ कम्पनीमा बसेर काम गरिरहनु भएको छ भने तपाईको छेउमा बसेको मेबी अर्को स्टाफले पनि इन्टरनेट चलाइरहेछ तपाईले पनि केही इन्टरनेट चलाइरहनु भएको छ मेबी उले तपाईको इमेज केही डाउनलोड गरिरहेछ तपाईले मानौ यस अफ कोर्स आई एम टकिङ अबाउट दैट अनि अर्को भनेको मेबी तपाईले केही कुराहरु अपलोड गरिरहनु भएको छ हैन अब डाउनलोड र अपलोड चाहिँ हामी नर्मली बुझ्छौं अब डाउनलोड भनेको उले केही कुरा रिसिभ गरिरहेछ अपलोड भनेको चाहिँ मैले केही कुरा सेन्ड गरिरहेछु but to execute any of the communication there will be request and there will be reply के जहिले पनि त्यो हुन्छ अपलोड र डाउनलोड हुन्छ हैन जस्तै तपाईले चाहिँ कसैलाई मानौ फर एक्जाम्पल मेसेज सेन्ड गर्नु पर्यो भने पनि उले जबसम्म तपाईलाई रिस्पोन्स गर्दैन यु से दैट कि प्रोपर कम्युनिकेसन भएन के बट जहिले पनि तपाईको फर्स्ट रिक्वेस्ट हुन्छ एन्ड देन तपाईको रिस्पोन्स भइरा हुन्छ ल त्यो प्रोसेस हुन्छ अब त्यो हामी तपाईको कतिपय इन्टरनल प्रोसेस देख्दैन अघि मैले त्यहाँ एउटा मेसेज पठाए त्यो मेसेज पठाउँदै गर्दा पनि त्यहाँ दुई तीनवटा प्रोसेसहरु भएको हामीले देखियो के हैन सो हियर व्हाट ह्यापन्स इज दैट एउटा फुल डुप्लेक्स भनेको चाहिँ के हो र तपाईको हाफ डुप्लेक्स भनेको के हो हाम्रो तपाईको मोड अफ ट्रान्समिसन भन्छ एउटा कम्युनिकेसनमा नर्मली दुई किसिमको कम्युनिकेसन्सहरु अवेलेबल हुन्छ एउटा सिम्प्लेक्स कम्युनिकेसन अनि अर्को हुन्छ तपाईको डुप्लेक्स कम्युनिकेसन भन्छ ल सिम्प्लेक्स मोड अफ ट्रान्समिसन डुप्लेक्स मोड अफ ट्रान्समिसन भन्छ कि कसरी ट्रान्समिट हुने भन्ने कुरालाई डिफाइन गर्छ सिम्प्लेक्स भनेको चाहिँ यो वान वे मात्रै हुन्छ वान वे मात्रै भनेको जस्तै तपाईको रेडियोमा ओके नट आई एम नट टकिङ अबाउट फ्रिक्वेन्सी एन्ड अल बट आई एम टकिङ अबाउट रेडियोहरु त सायद सबैले सुन्नु नै भएको होला या टिभीहरु जुन ब्रोडकास्ट भइरा हुन्छ त्यो हेर्दाखेरि चाहिँ त्यो तपाईले त्यसमा माने उले बोलिरहेछ तपाईले सुनिरहनु भएको छ उले जुन के भन्छ तपाईले जे कन्टेन्ट उले दिइरहेछ त्यो तपाईले सुनिरहनु भएको छ बट यु क्यान रिस्पोन्स इट ब्याक त्यो चाहिँ के वान वे कम्युनिकेसन होला maybe you are typing something you are मैले यहाँ केही लेखिरहेको छु हैन यहाँ तपाईको फर एक्जाम्पल maybe तपाईको चाहिँ मैले वान वे भनेर लेखे आई एम ट्राइङ टु इनपुट समथिङ ओभर हियर के बट आई एम नट गेटिङ रिप्लाई मैले तपाईको जुन फर एक्जाम्पल आई एम युजिङ अ ड्राइङ प्याड देन आई क्यानट गेट रिप्लाई ओभर हियर नि त त्यो चाहिँ वान वे मात्रै भयो ल सिम्प्लेक्स जुन हामीले कम्प्युटर नेटवर्कमा यसको तपाईको धेरै जसो कुरै गर्दैन बिकज हाम्रो वान वे कम्युनिकेसन हुँदैन and now comes the two-way communication that is duplex तर अब डुप्लेक्स मा चाहिँ के हुन्छ नि टु वे कम्युनिकेसन हुन्छ दैट मीन्स तपाईले कसैलाई मानो फर एक्जाम्पल एउटा के रिक्वेस्ट गर्नुभयो तपाईले त्यसको रिस्पोन्स पाउनुहुन्छ क्लियर हुन्छ टु वे कम्युनिकेसन अवेलेबल छ तर यसमा फेरि दुईटा छ के दुईटा क्याटेगोरी छ एउटा हाफ डुप्लेक्स अनि अर्को चाहिँ फुल डुप्लेक्स ओके हुन चाहिँ हाफ डुप्लेक्समा पनि दुईटै कम्युनिकेसन हुन्छ सेन्ड पनि गर्न सकिन्छ रिसिभ पनि गर्न सकिन्छ हैन फुल डुप्लेक्समा पनि सेन्ड पनि गर्न सकिन्छ रिसिभ पनि गर्न सकिन्छ हाफ डुप्लेक्समा चाहिँ वान्स एट अ टाइम हुन्छ कि वान एट अ टाइम भनौँ न वान्स भन्दा पनि वान एट अ टाइम ल भने फुल डुप्लेक्समा चाहिँ टु एट अ टाइम अरु वान्स भनौँ न एकैचोटि बोथ एट अ टाइम्स भन्दा पनि भयो एकचोटिमा दुईटै हुन्छ ल भनेको चाहिँ हाफ डुप्लेक्स चाहिँ कस्तो भने यो वाकी टकीहरु यो पुलिसहरुले बोक्ने तपाईले सुन्नु भएको होला त्यसमा के गर्छ भने एकचोटि एक साइडबाट बोलिसक्छ लाइक एनालग सिस्टमहरुमा नि त्यही वान साइडबाट बोलिसक्छ त्यसपछि अर्को साइडबाट अनि कम्युनिकेसन हुन्छ अनि त्यसपछि अर्कोले बोल्छ भनौं न सो त्यो चाहिँ तपाईको वान एट अ टाइम भयो ल भने फुल डुप्लेक्समा चाहिँ के हुन्छ भने लाइक व्हाटएभर द इन्टरनेट सर्भिस यु आर युजिङ राइट नाउ ओके लाइक तपाईले चाहिँ
अघि मैले कुरा गरेँ जस्तै तपाईँको यो तपाईँले बसेको एउटा स्टाफ 1 छ यहाँनिर र अर्को छ तपाईँको स्टाफ 2। सो स्टाफ 1 ले केही कुरा डाउनलोड गरिरहेछ, अर्कोले के भन्छ रिसिभ गरिरहेछ। तपाईँले केही कुरा उसलाई के पठाइरहनु भएको छ, फेरि एट द सेम मोमेन्ट एट द सेम टाइम तपाईँले रिसिभ गरिरहनु भएको छ। अरू यस्तो पनि भन्नु परेन। जस्तै तपाईँले चाहिँ के गरिरहनु भएको छ भने मानव फर इक्जाम्पल यहाँनिरबाट मैले एउटा पिसीबाट मैले अहिले यहाँनिर केही कुरा गरिरहेको छु, मैले तपाईँको एउटा केही भिडियो मैले केही अपलोड गरिरहेको छु र केही कन्टेन्टमा डाउनलोड पनि गरिरहेको छु कि। सो बोथ अफ द सर्भिस इज वर्किङ एट अ टाइम भइरहेको हुन्छ ल। ओके, यो हुन्छ भने चाहिँ फुल डुप्लेक्स भनेको चाहिँ दुइटै सर्भिस हामीले एकैचोटि चाहन्छौँ र नो वान्ट्स टु वेट कि। भने चाहिँ हामी अहिलेको टाइममा चाहिँ ओके पहिला फर्स्ट तपाईँ कम्युनिकेसन गर्नु अनि त्यसपछि म फर्स्ट अपलोड गरिसक्छु अनि त्यसपछि म डाउनलोड गर्छु भने हामी वेट गर्दैन। We want to work at a time. Yes, of course, there will be a certain difference as per your connection. The difference छ हैन कि तपाईको सिमेट्रिक कनेक्सन हो या एसिमेट्रिक कनेक्सन। सिमेट्रिक हो भने चाहिँ तपाईको सेम डाउनलोड पनि सेम स्पिडमा हुन्छ, रिसिभ पनि सेम व्हाट यु कल अपलोड पनि सेम स्पिडमा हुन्छ। अब एसिमेट्रिक हो भने चाहिँ डिफरेन्ट हुन्छ के हैन। सो तर अब हामी चाहिँ मोस्ट अफ द टाइम चाहिँ हामी एसिमेट्रिक नै हामीले युज गरिरहेको छौँ। एडिएसएल कनेक्सन्सहरू भन्छ, त्यो सुन्नुभएको होला तपाईँले हैन। त्यो कारण चाहिँ हाम्रो डाउनलोड र अपलोड स्टिम चाहिँ अपलोड चाहिँ एउटै स्पिडमा हुँदैन हैन। तर पनि हामीले चाहिँ दुईटै कम्युनिकेसन एकैचोटि गर्न सक्छौँ, त्यहाँ कुनै पनि डिस्टर्बेन्स चाहिँ हुँदैन र कम्प्युटर नेटवर्कले वर्क गरे फुल डुप्लेक्समा काम गर्छ। ओके, सो यो भयो। अब यो कुरा गर्दै जाँदाखेरि अब के भयो भने ठिक छ यो तपाईँको डिभाइस साइडमा यहाँनिर तपाईँको कम्प्लिटली के रहेछ एउटा फुल डुप्लेक्स पनि हुँदो रहेछ। यो हामीले केबलको कुरा गरिरहेको छैन, हुन त मैले पनि केबल कनेक्सन गरिरहेको छु अहिले दिस मोमेन्टमा, तर हामीले केबलको कुरै गरिरहेको छैन कि। मेरो तपाईँको जुन इन्टरफेस छ त्यो इन्टरफेस अहिले तपाईँको के छ अटो नेगोसिएसनमा छ। भनेपछि यो छ तपाईँको अटो नेगोसिएसनमा। अब यो फुल डुप्लेक्स हाफ डुप्लेक्सको कुरा गर्यो, सिम्प्लेक्सको पनि कुरा गर्यो, बट वाट यु मिन अटो नेगोसिएसन देन एन्ड वाट्स द डिफरेन्स बिट्विन इट के। सो यो के हुन्छ भने यो तपाईँको हिजो हामीले कुरा गरे अनुसार यो तपाईँको जुन इथरनेट केबल छ, यो इथरनेट केबलहरूको पनि क्याटेगोरी रहेछ र त्यो क्याटेगोरी अनुसार इफ द्याट इज अ क्याट 3 केबल देन इट जस्ट सपोर्ट द 10 MB per second. Cat 5 cable, it works on the speed of 100 MB per second. Cat 5e cable that works on the speed of 1000 MB per second. Cat 6 cable 1000 plus. Cat 7 cable 1000 plus and Cat 8 cable 10 GB plus पनि वर्क गर्न सक्छ ल। जति लेटेस्ट छ त्यति नै हाई स्पिड सपोर्ट गर्छ के है। अब क्याट 6 को पनि फेरि अदर क्याटेगोरीहरू छ, त्यसमा पनि त्यही हो। तपाईँको मेजर डिफरेन्स भनेको चाहिँ इम्प्रुभमेन्ट छ, स्पिड धेरै सपोर्ट गर्छ नै एउटा मेजर डिफरेन्स हो ल तिनीहरूको। अब अहिले मार्केटमा धेरै जसो युज हुने भनेको क्याट 5e पनि चलिरहेछ, क्याट 6, क्याट 7, क्याट 8 चलिरहेछ ल धेरै जसो चाहिँ। क्याट 3 it seems like it's almost outdated. If you want then you can use it, no issue. फरक हुँदैन यो छ ल। सो भनेपछि एउटा हुँदो रहेछ तपाईँको केबलको स्पिड। हामीले यो तपाईँको वे अफ कम्युनिकेसनको मात्र कुरा गर्यो, स्पिडको कुरा गरेको छैन ल यहाँनिर। भनेपछि यो इन्टरफेसको स्पिड छ 100 MB per second, but it's saying that the speed and the mode of transmission is on the auto. यो केबल मैले कनेक्ट गरेँ, मेबी आई हेभ क्याट 6 केबल, सो इट सपोर्ट अलमोस्ट तपाईँको चाहिँ 10,000 MB per second हैन। अनि यो जुन इन्टरफेस छ यो स्विच साइडको इन्टरफेसको पनि एउटा स्पिड हुन्छ फेरि पनि। केबलको इनपुट हैन, यो स्विचको जुन इन्टरफेस छ यो निक्कार छ यसको पनि एउटा स्पिड हुन्छ के। यो स्विचको क्याटेगोरीहरू हुन्छ ल। अब तपाईले मार्केटमा गएर किन्दाखेरि चाहिँ नर्मली दे कल इज 10 बेस टी स्विच, 100 बेस टी स्विच, 1000 बेस टी स्विच। अब एसएफपी को कुरा हुन्छ त्यसलाई मैले छोड्दै अहिले। 10 बेस टी भनेको 10 MB per second मा वर्क गर्ने, 100 भनेको 100 MB per second, 1000 भनेको 1000 MB per second मा। ओके, सो यो पार्टिकुलर इन्टरफेस मानौ अहिले कति रहेछ तपाईको, मेबी इट्स अन 1000 MB per second के। सो आई नट टक अबाउट व्हाट यु कल, मैले इन्टरनेटको कुरै गरिन, मलाई बाहिर केही सेन्ड गर्नु छैन, मलाई PC 1 देखि PC 2 सम्म सेन्ड गर्नु छ, केही कन्टेन्ट मलाई सेन्ड गर्नु छ भनेपछि उसको पनि इन्टरफेस छ 1000 MB per second मा। अनि यहाँ पनि छ तपाईको कति छ, उसको पनि तपाईको मेबी 100 MB per second होला। यसरी तपाईको चाहिँ एउटा हाई स्पिड कनेक्सन हामीले देख्न सक्छ कि। ओके,
सो सजिलो भन्नु पर्दाखेरि चाहिँ यसरी बुझ्दाखेरि भयो ल जस्तै तपाईको हाम्रो डाटा साइट चाहिँ हामी बाइटमा क्याल्कुलेट गर्छ हैन अनि तपाईको 1 बाइट भनेको चाहिँ 8 बिट्स हुन्छ स्पिड चाहिँ तपाईको बिट पर सेकेन्डमा हुन्छ के सो टु ट्रान्समिट 1 बाइट यु मिनिमम रिक्वायर्ड 8 बिट्स 8 बिट पर सेकेन्ड छ भने चाहिँ तपाईको 1 बाइट ट्रान्समिट हुन्छ भने जस्तो हो र यु क्यान डु वान थिङ यु क्यान डिभाइड 10,000 डिभाइडेड बाइ 8 not 10,000 1000 divided by 8 त्यो गर्न सक्नुहुन्छ ओके बाइट पछाडी तपाईको चाहिँ के हुन्छ बिट पछाडी तपाईको किलो बिट हुन्छ 1024 ले क्याल्कुलेट गर्छ नर्मली अब हामी चाहिँ एभरेज हेर्दाखेरि चाहिँ हामी 1000 हेर्छौं स्ट्यान्डर्डमा यो फरक छ कम्प्युटरमा कम्प्युटर के भन्छ तपाईको एक्चुअल क्याल्कुलेसन चाहिँ 1024 बिट हो तर कम्प्युटरमा क्याल्कुलेसन हुन्छ तपाईको कम्प्युटर नेटवर्क कम्प्युटरले चाहिँ क्याल्कुलेट गर्छ 1024 मा अनि तपाईको जुन एउटा डाटा साइज क्याल्कुलेट गरिदिन्छ 1000 मा त्यही भएर त मिसम्याच भएको कारणले चाहिँ हामीले हार्ड डिस्कहरुको साइजहरु हेर्दाखेरि पनि केही जस्तै मैले 360 जीबी को 360 जीबी को मैले किने भने अलिकति कम हामीले देख्न सक्छ के त्यो चाहिँ क्याल्कुलेसन मिसम्याच भएर मात्रै हो ल सो यो हुन्छ किलोबिट अनि त्यसपछि तपाईको चाहिँ फेरि इन्टु गर्यो भने तपाईको मेगाबिट हैन अनि तपाईको गिगाबिट सो यसरी टेराबिट लाइक दैट हुन्छ है हामी चाहिँ बिटमा क्याल्कुलेट गर्छ सो भनेपछि मेबी तपाईको एउटा अहिले मैले त्यति रफली क्याल्कुलेट गरे मसँग एउटा 10 एमबी को एउटा तपाईको इमेज छ हैन सो भनेपछि मैले यो स्पिड हेर्दाखेरि त यहाँ मेरो केबलको स्पिड हेर्दाखेरि त झनै झनै तपाईको विदिन 2 or 3 सेकेन्ड त यो ट्रान्समिट भइसक्छ त्यो देख्छ नि त हैन हामीले त तर एक्चुअली त्यो हुँदैन के किन हुँदैन भन्दाखेरि यो जुन तपाईको स्पिड एउटा सिमेट्रिक छँदैछ नि यसको 100 छ यसको 10,000 छ यसको 1000 छ भनेपछि आउटपुट तपाईले कति रिसिभ गर्नुहुन्छ नि द लोएस्ट विल बी आउटपुट नाउ यु क्यान वर्क अन 10 MB per second सरी 100 MB per second मा मात्रै तपाईको ट्रान्समिट भएर जान्छ ल किनभने तपाईको पोइन्टबाटै तपाईको सेन्डिङ नै कति हुन्छ तपाईको 100 MB per second हुन्छ कि र हामीले स्पिड कन्स्टेन्ट राखिदियो मैले भने यो स्विच साइडमा आई विल only receive or send in the 1000 MB per second and if the on the another side मा चाहिँ के छ उले भन्यो I will only receive and send on the 10 MB per second अब के भयो स्पिड मिलेन अब के हुन्छ स्पिड मिसम्याच हुन्छ ल स्पिड मिल्दैन के सो स्पिड मिलेन भने पनि कम्युनिकेसन हुन्छ त्यही भएर हामी अटो नेगोसिएसन किन हुन्छ भन्दाखेरि अटो नेगोसिएसन भनेको चाहिँ ओके विल नेगोसिएट अन द भेरी लिमिटेड सोर्स लिमिटेड पोइन्टमा आएर हामी नेगोसिएट गर्ने भन्ने हुन्छ त्यही भएर तपाईको चाहिँ लेस चाहिँ के हुन्छ रन भएर जान्छ ल एट द एन्ड सो व्हाट यु नीड टु लर्न फ्रम हियर इज दैट whenever you are trying to decide the physical connections then you need to decide properly you cannot only select the best cables you need to select the best switch also you need to select your device also अनि मात्रै तपाईले के गर्नुहुन्छ what you want to achieve and then you can achieve it अनि मात्रै तपाईको अचिभमेन्ट हुन्छ ल सो तपाईले भन्नुभयो मैले कनेक्सन चाहिँ यतिको ल्याएको छ भन्नुभयो तर तपाईको डिभाइस चाहिँ भेरी ओल्ड मोडलको रहेछ 10 MB per second मा मात्रै वर्क गर्दो रहेछ त तपाईले आउटपुट पाउनु भएन नि त सो फिजिकल कनेक्सन गर्दाखेरि यो कुरालाई पनि हामीले ध्यान चाहिँ दिनुपर्ने हुन्छ ल सो त्यही भएर चाहिँ हाम्रो चाहिँ अटो नेगोसिएसन हुन्छ अब तपाईले यो साइडमा भन्नुभयो म हाफ डुप्लेक्समा कम्युनिकेसन गर्ने उले भने फुल डुप्लेक्समा भने पनि तपाईको चाहिँ मिसम्याच भइदिन्छ ल सो इन दिस तपाईको चाहिँ यो आफ्टर यो फिजिकल कनेक्सन स्पिड र तपाईको चाहिँ यो जुन डुप्लेक्सको भन्छ हामीले त नर्मली नै हैन तर हुन चाहिँ अब डुप्लेक्स मात्र युज गर्ने भएको कारणले डुप्लेक्स भन्छ सिम्प्लेक्स हामीले युज गर्दैन नि त कम्प्युटर नेटवर्कमा त्यही भएर चाहिँ तपाईको स्पिड प्लस डुप्लेक्स शुड बी म्याच or it should be auto negotiated कि त auto negotiated गर्नु पर्यो कि त तपाईको सेम हुनु पर्छ ल यदि डिफरेन्ट भयो तपाईले स्टैटिक कन्स्टेन्ट राख्नु भएको छ कि ओके आई वान्ट टु सेट 10 MB ओभर हियर एन्ड आई वान्ट टु सेट द 100 MB ओभर हियर भने अब चाहिँ वर्क गर्दैन ल के हुन्छ स्पिड र तपाईको डुप्लेक्स एरर भएर जान्छ है मिसम्याच हुन्छ नि जस्तै फर एक्जाम्पल लेट मी शो यु सो हियर you have one of the switch एउटा स्विच छ यहाँ नेरी यो अर्को 3560 मोडलको एउटा स्विच छ तपाईको यो 2960 मोडलको स्विच हो हैन यो तपाईको 3560 को 24 पोर्टको स्विच हो लेट मी जस्ट गो ओभर हियर
Don't go on the configuration. I'll teach you one by one. So इसको यो interfaces हरू छ अनि यहाँ दुईटा interface छ. So let me just show you. So interfaces status. Then there you can see right now none of them are connected. कुनै पनि connected छैन हैन. Connected यहाँ देखिएन. र तपाईको यसमा स्पिड डुप्लेक्स के छ अटो छ र स्पिड पनि के छ अटो छ ल. र टाइप के रहेछ 10/100 भनेको चाहिँ के हो भने 10 to 100 तपाईको चाहिँ एमबी पर सेकेन्ड सम्म चाहिँ वर्क गर्न सक्छ के क्यापेसिटी. Clear? So if you go over here on the another switch like this one, so then here you can see, don't go on my configuration or whatever the command I'm using because I'll teach you one by one. So there you can see it's not connect but it's on auto and के छ अटो छ अनि तपाईको चाहिँ यो उतसमा छ ल. भन्नु त धकेन्द्र सर. अटो नेगोसिएसन भने के हो बे? नेगोसिएट गर्नु के. जस्तै फर एक्जाम्पल तपाई केही कुरामा बार्गेनिङ गर्नु हुँदैछ एउटा पोइन्टमा आइसकेपछि नेगोसिएट गर्नुहुन्छ नि त हैन हो. नेगोसिएट गर्नु भनेको चाहिँ फर एक्जाम्पल के हो म्याम? फर एक्जाम्पल जस्तै फर एक्जाम्पल तपाईले के गर्नुभयो भने तपाई केही एउटा मानौ केही तपाईले किन्न गइरहनु भएको छ. फर एक्जाम्पल यु वान्ट टु बाइ समथिङ, देन यु से वन प्राइस. मानौ तपाईले भन्नु म 1000 दिने, उसले भन्यो नो आई निड 2000. के जबसम्म यो कन्स्टेन्ट हुन्छ त तपाईहरुको कुरा मिलेन, मिसम्याच भयो, तपाईको कम्युनिकेसन भयो त. कम्युनिकेसन आई मिन टु से कुनै तपाईको डिल भएन नि त. सो वन्स यु गो विथ ओके आई विल अल्सो गो विथ द 1000 अब भयो. अदरवाइज तपाईले भन्नुभयो ओके ठीक छ नि त हामी नेगोसिएट गर्यौं कतिमा तपाईको एउटा पार्टिकुलर प्राइसमा चाहिँ म नेगोसिएट गर्छु भन्यो भने चाहिँ अवश्य नेगोसिएसन हुन्छ. फेरि यो चाहिँ प्राइस अनुसार हुँदैन है. जस्तै तपाईले 1000 कति 1500 मा नेगोसिएट गर्नुभएछ, सेटिस्फाई हुनुभयो भने जस्तो के. सो यसमा चाहिँ के हुन्छ नि अटो नेगोसिएसन भनेको चाहिँ नाउ दे विल सेटिस्फाई अन द लोएस्ट भ्यालु, लोएस्ट स्पिड मा उनीहरुले के गर्छ that is whatever will be on the next side and मेरो साइडमा जति छ र उसको साइडमा जति छ त्यो मध्ये तपाईको चाहिँ लोएस्ट कुन छ along with the cables, then they decide okay this is the lowest. For example, it has 100 MB per second, it has 1000 MB per second, it has 10,000 MB per second, but your PC can't proceed on 10,000 MB per second, your PC can't proceed on 1000 MB per second, but it can proceed on the 100 MB per second. So now they will negotiate on the 100 MB per second. But if you have said that, okay, I don't know, I'm not gonna do on the basis of negotiation, but I just want the 100 MB per second to be proceed on. But this side is saying that I want to proceed on the 1000 MB per second. That means I want to work on the 1000 MB per second, not with the 100 MB per second. भनेपछि स्पिड र डुप्लेक्स केबल मिसम्याच, स्पिड मिसम्याच भइदियो के त कम्युनिकेसन हुँदैन. ओके त्यही भएर के हुनुपर्छ नेगोसिएसन राख्दाखेरि चाहिँ हामीले त्यो इस्यु नै भएन. अर्को साइड जति छ उसको साइडमा जति छ अब हुन चाहिँ के भन्छ लिमिटेड मा वर्क गर्ने भयो हैन, हुन चाहिँ लोएस्टमा वर्क गर्ने भयो, तर हामीले त्यो इस्यु चाहिँ भएन, हामीले त्यो एरर फेस गर्नु पर्दैन के. क्लियर? सो द्याट इज व्हाट मिन्स अटो नेगोसिएसन अर अटो. सो त्यही हुन्छ. अब यसमा तपाईको जस्तै मैले अर्को पनि एउटा मैले पिकअप गरेँ यहाँनेरि. Basically maybe I want to pick up this 35 60. So on this, sorry, your power rainess. Okay, let me boot this one. I'll boot garu ekaisin. So I want to pick up one PC and then let me pick up one more like IP phone pani maile euta pick up gare. ठीक छ. So now enable show interface status. यो पछि म फुल्ली डेमोन्स्ट्रेट गर्छु. यसमा देखाउन छ 10/100 बेस टी भनेर मात्रै देखाइरहेछ हैन, तर हुन चाहिँ यो 1000 नै हो किनभने यसमा चाहिँ अलिकति के छ भने यो प्याकेट ट्रेसरमा चाहिँ यो अपडेट गरेको छैन यिनीहरुले, त्यही भएर तपाईको यो देखाउँदैन. तर हुन चाहिँ यो गिगाबिट भनेपछि 1000 नै भन्ने बुझ्छ र. सो कनेक्टेड छैन, सो मैले एउटा केबल कनेक्ट गर्न चाहे यहाँनेरि. सो नाउ one of the interface is connected, that is gig 1/0/1. That's just a name of an interface connected and it's saying that auto and auto. Okay, I want to do one more thing that let me connect the what you called this IP phone and let me go over here. Configuration ma najanu hola, ma configuration पछि देखाउँछु तपाईहरुलाई completely. So it's also saying that auto negotiated.
अब यसमा चाहिँ अलिकति आई थिङ्क यो एभाइलेबल छैन किनभने यो फिचर्सहरू नर्मली दिँदैन कि मैले 1 भने सो आई वान्ट टु सेभ द स्पिड कति छ मैले भने आई वान्ट टु वर्क विथ द 10 अर्को साइडमा अटो छ त्यही भएर वर्क केही त इस्यु त गर्दैन एन्ड आई विल से द डुप्लेक्स नो फिचर दिस इज वाट यु क्यान सी कि अगाडि के थियो अटो थियो अब यसमा चाहिँ के भयो अटो नेगोसिएटेड कतिमा काम गर्छ 10 मा ल किनभने डिभाइस साइडमा चाहिँ अटो नेगोसिएट छ कि तपाईँको पिसी साइडमा अटो नेगोसिएट छ त्यही भएर उसले के गर्छ तपाईँको त्यही स्पिडमा वर्क गर्छ अब यहाँ चाहिँ फेरि चेन्ज गर्न मिल्दैन होइन यसमा कन्फ्लिक्टमा इन्टरफेसमा जानुभयो भने अब यहाँ पनि छ असँग त अप्सन त यो अटोलाई मैले टिक आउट गरिदिएँ मैले भने 100 एमबिपिएसमा वर्क गर्ने ठिक छ लेट अस वेट फर सर्टेन टाइम अझै पनि अटोमै भनिरहेछ इन्टरफेसै अफ भएन कि मैले के गरिदिएँ तपाईँको ओके मैले के गरेँ 100 एमबिपिएसमा वर्क गरोस् अर्को साइडमा कति छ 10 एमबी पर सेकेन्ड छ ल लेट मी अफ इट लेट मी अन इट 100 एमबिपिएस छ अर्को साइडमा कति छ 10 एमबी इन्टरफेस चाहिँ तपाईँको अफ भएन ल लेट मी गो एन्ड कनेक्ट ब्याक टु द इन्टरफेस अगेन क्लियर सो दिस इज वाट ह्यापन्स कि एक किसिमको कम्युनिकेसन सेटअप हुँदैन भन्न खोजेर सो गरेको यसमा चाहिँ होइन हुन चाहिँ किनभने हाम्रो तपाईँको जुन साइडको मेरो साइडमा मैले भनेको छ 10 एमबिपिएसमा काम गर्नुपर्छ उसले भन्छ 100 एमबिपिएसमा काम गर्नुपर्छ त लिङ्कै अफ भएन वर्कै गरेन कि अब यसरी लिङ्कै डाउन भएको त देखाउँदैन हाम्रो चाहिँ कम्युनिकेसन हुँदैन है ठिक छ सो दिस इज वाट ह्यापन्स सो त्यही भएर स्पिडले पनि म्याटर गर्छ कम्युनिकेसनमा त्यसलाई पनि हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्ने हुन्छ ल अब कसरी चेन्ज गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ हामी अपकमिङ क्लासेसमा गरिहाल्छौँ अभियसली बट whenever you are deploying something then these things also matter कि अब डिफल्टमा तपाईँको अहिले जति पनि स्विचहरू छ सबै अटो नेगोसिएसनमा हुन्छ र हाम्रो डिभाइसेसहरू पनि अटो नेगोसिएसनमा हुन्छ फरक पर्दैन होइन तर कहिलेकाहीँ तपाईँको चाहिँ कसैले अलरेडी मोडिफाई गरेको रहेछ भनेपछि दिस क्यान बी वान अफ द ट्रबल सुटिङ फ्याक्टर अल्सो कि कहिलेकाहीँ कम्युनिकेसन भएन सबै पोसिबल चेक गरिसक्यो केबल वर्किङ फाइन छ अदर टेक्नोलोजी चेक गरिसक्यो भनेपछि सो यो पनि एउटा रिजन चाहिँ हुनसक्छ ओके सो यो भयो सो द्याट्स अल सो अप टु नाउ एनी डाउट केही सोध्नु छ तपाईँहरूलाई पनि मैले भने यस्तो हुन्छ एमबी भन्दा पनि तपाईँको क्यापिटल एम त लेख्दैन यस्तो लेख्छ एमबिपिएस सरी एमबिपिएस मिस्टेक भयो ल एमबिपिएस megabyte per second megabit per second ओके मैले भने तपाईको 1 MB भनेको कति हो सबैभन्दा यो भन्दा पनि मैले सुरुमा गएँ ल सबैभन्दा बेसमा जाने भने हाम्रो क्याल्कुलेसन स्टार्ट हुन्छ बाइनरी देखि व्हिच इज 1 बिट 1 बिट देखि सुरु हुन्छ यस्तो 1 बिट यदि तपाईको 8 वटा बिट्स भयो भने त्यसलाई भन्छ 1 बाइट भनेर भन्छ ल ओके सो एन्ड देन तपाईको चाहिँ 1 बाइट भयो अब अझै हामीले अदर फर्दर क्याल्कुलेसनमा जान्छ भने if there is a 1024 bit then that is a bits then that is a फेरि अब हामीले चाहिँ त नेटवर्किङमा चाहिँ कसरी एभरेजली क्याल्कुलेट गर्छ भने 1000 ले क्याल्कुलेट गर्छ सजिलो भएको कारणले बट एक्चुअली चाहिँ 1024 हो सो यो भनेको चाहिँ तपाईको कति हुन्छ 1024 बिट भनेको चाहिँ 1 किलो बिट ल बाइट हैन है किलो बिट हुन्छ ल क्लियर 1 किलो बिट हुन्छ सो इफ यु आर टकिङ अबाउट बाइट लाइक व्हाट यु कॉल किलो बाइट then what you need to do
1024 into 8 bit equals to कति भयो तपाईको 1 किलोबाइट भयो कि यो हुन्छ नि इन्टु 8 भनेको चाहिँ फर एक्जाम्पल इफ यु आर टकिङ अबाउट 10 MB per second then or if you are talking about 10 MB per second then it means यो भनेको चाहिँ के हो तपाईको 10 into 8 MB per second हुन्छ कि 8 times धेरै हुन्छ ल भनेको चाहिँ यसरी क्याल्कुलेसन गरिन्छ कि नट ओन्ली 8 बट मोर हुन्छ है यसमा चाहिँ अलि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ सो यसरी हुन्छ कि जस्तै तपाईको चाहिँ कति किलोबिट भन्यो नि नर्मली तपाईको 8 बिट भनेको चाहिँ 1 बाइट हुन्छ ल सो अब बाइटमा चाहिँ हामी नर्मली डाटा साइजलाई क्याल्कुलेट गर्छौं अब कसैले भन्दैछ मसँग 10 मेगाबाइट पर सेकेन्ड के भन्छ स्पिड छ भन्यो भने चाहिँ त्यो चाहिँ धेरै नै हो ल ओके और इल्स यदि तपाईको चाहिँ कसैले नर्मली स्पिडको कुरा गर्दैछ तपाईको कति स्पिड हो भनेर सोध्दैछ तपाईले इन्टरनेटको स्पिड सोध्नु भयो भने चाहिँ मोस्टली दे गो विथ द व्हाट यु कॉल 30 MB per second 30 Mbps भन्यो भने चाहिँ 30 megabit per second ओके बुझ्नुभयो त्यो भन्छ ल सो capital M normally indicate the byte sorry megabyte नर्मली हामी क्यापिटल B नै लेखेको हुन्छ हैन त्यसलाई बाइटलाई इन्डिकेट गर्छ स्मल b इन्डिकेट द बिट्स त्यसलाई इन्डिकेट गर्छ ल बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन तपाईले सो समवन इफ समवन कसैले भन्यो भने अब यही हो इन्टु 8 गरिन्छ कि नर्मली तपाईको किनभने तपाईको यहाँ के भयो तपाईको 1024 बिट भनेको 1 किलोबिट भयो हैन सो 1 तपाईको किलोबिट भनेको सरी 1 किलोबाइट भनेको कति हो त भन्दाखेरि 8 किलो बिट्स हुन्छ कि यो हुन्छ ल भनेपछि 8 बिट भनेको 1 बाइट हो ल सो के धेरै भयो बाइट चाहिँ धेरै हुन्छ इन्टु 8 टाइम्स धेरै हुन्छ ल ठीक छ सो यदि कसैले भन्यो कि मसँग चाहिँ मानौ कसैले भन्यो म 30 MB per second को स्पिड छ मेरो भन्यो भने उसको पर सेकेन्ड कति जान्छ त भन्दाखेरि पर सेकेन्डमा कति डाटा साइज अपलोड हुँदो रहेछ भने डिभाइडेड बाइ 8 भनेपछि 8 कति 8324 8324 हैन 3 point समथिङ तपाईको के हुन्छ MB चाहिँ तपाईको उसको नर्मली त्यति डाटा साइज चाहिँ तपाईको जान सक्छ के पर सेकेन्डमा त्यसरी हुन्छ ल इन्टु 8 टाइम्स धेरै हुन्छ है ओके ठीक छ सो यसमा राजेश सरलाई के इस्यु भयो र राजेश सर ओके